प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधन भएको छ। स्वास्थ्य अवस्था ज्यादै गम्भीर बनेपछि बुधबार बिहान नर्विक अस्पताल लगिएकोमा उपचार सुरु गर्दा गर्दै सीताको निधन भएको हो। नर्विक अस्पतालका अनुसार बुधबार बिहान 8:33 जाँदा सीता दाहालको निधन भएको छ। प्रधानमन्त्री दाहाल र मन्त्रीहरू अहिले नर्विक अस्पतालमा भेला भएका छन्। सीता दाहाल लामो समयदेखि अर्धचेत अवस्थामा हुनुहुन्थ्यो। पार्किन्सन जस्तो देखिने प्रोग्रेसिभ सुपरा न्युक्लियर पाल्सी पीएसपी रोगबाट उहाँ लामो समयदेखि पीडित हुनुहुन्थ्यो। सीता दाहालको पशुपति आरेघाटमा आज अन्त्येष्टि गरिने भएको छ। त्यसअघि उहाँको पार्थिव शरीर पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा श्रद्धाञ्जलीका लागि राखिनेछ। बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा श्रद्धाञ्जलीका लागि राखिने र 2 बजे पशुपति आरेघाटमा अन्त्येष्टि गरिने माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीप शिखाले जानकारी दिनुभएको छ।